राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण गर्न अस्वीकार गरेकी छिन् संसदबाट पारित भएर दोस्रो पटक आएको विधेयकलाई पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक दायित्वबाट राष्ट्रपति भण्डारी पछि हटेकी हुन् प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधान राष्ट्रपतिले उल्लङ्घन गरेको भन्दै प्रमुख दलका नेताहरूले यसप्रति आपत्ति जनाएका छन् पहिलो पटक प्रमाणीकरणको लागि पेश भएको विधेयक संसदलाई सुझाव सहित पुनर्विचार गर्नको लागि फर्काएपछि संसदले दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पेश गरेको थियो राष्ट्रपतिले सन्देश सहित फिर्ता पठाएको विधेयकमा संशोधन गर्ने वा जस्ताको तस्तै पारित गरेर पठाउने अधिकार संसदलाई संविधानले दिएको छ र त्यसरी आएको विधेयक प्रमाणीकरण गर्नै पर्ने व्यवस्था पनि संविधानमा उल्लेख गरिएको छ संविधानको यो बाध्यकारी व्यवस्थालाई राष्ट्रपतिले उल्लङ्घन गर्दै विधेयक प्रमाणीकरण नगरेकी ना हुन् नागरिकता पाउनुपर्ने व्यक्तिले उनले प्रमाणीकरण गर्न अस्वीकार गरेकै कारण अर्को संसदबाट कानून निर्माण हुने समय कुर्नुपर्ने भएको छ